पढ्नु भएको छैन सरी पर्छ त्यो त त्यो पढ्नु पर्ने हो नि सर हामीले एक्स इक्विलिब्रियम त पढ्नु परिहाल्छ नि हजुरले पढाउनु भएको छैन जस्तो लागेको छ यो नाच इक्विलिब्रियम चाहिँ त्यसो लाटी मैले त्यत्रो अनि नास इक्विलिब्रियम नपढाइकन मैले गेम थ्योरी कसरी पढाउँछु त भन्नु त ल त्यो एक्जाम्पल दिएर हामीले पनि स्ट्र्याटेजिक र त्यो दुईटा त पढायो हो नि मैले त कति स्लाइडमा हेरेँ सर गेम थ्योरी ओके ल पख्नु त म फेरि देखाइदिन्छु नि त तिमीलाई नत्र भने त फेरि तिम्रो कन्फ्युजन हुनसक्छ नि त एक्जाम्पल 1 र मैले प्रिजनर्स डेलेमा पनि पढाएको होइन र हजुर हजुर सर त्यो एक्जाम्पल 1 एक्जाम्पल 2 हरू पनि पढाउनु भएको हो त्यो एक्जाम्पल 1 भनेकै कन्क्लुड निकाल्नु भनेकै द्याट्स द नास इक्विलिब्रियम भन्ने त ओके बुझेको बुझेन तिमीले बुझ्यो बुझ्यो मैले त्यतिखेर भनेको थिएँ इक्विलिब्रियम हो होइन अनि पहिला तिमी कहिलेकाहीँ झुकिन्छ कि त्यस्तरी नै है अनि त्यो भएको हुनाले गर्दाखेरि मैले पढाएको छैन र त्यो के भन्छ के भन्छ मैले बिर्सेँ त्यो प्राइसिङ प्र्याक्टिसेसहरू मैले पढाएको छैन र त्यो चिज छुटेको छ कि जस्तो लाग्यो मलाई कि मैले त पढाए जस्तो पनि लाग्छ आई डोन्ट नो आइडिया सर यो च्याप्टर 6 मा मार्केट स्ट्रक्चर छ त्यसमा चाहिँ त्यो कम्पिटिटिभ प्राइसिङ यो पढाउनु भएको छ कि छैन मलाई आफै पहिला त तिम्रो सिलेबस र उयो बुझ्दैन अनि त्यस पछाडि तिम्रो तनाव लिन्छ हैन सर यस्तो भयो कि सिलेबस पनि हेर्यो म स्लाइड पनि हेर्यौं कि अनि स्लाइडमा के भन्छ एक दुईटा भिन्दै छ अनि त पनि फेरि के भन्छ यो सिलेबस आज प्रतिमा यसो गर न आज तिम्रो कुन पढेको छैन जस्तो लाग्छ त्यो कुरा भन्न त म त्यही अनुसार आन्सर दिँदै जान्छु अनि सकिन्छ के बुझेन तिमीलाई ओके सर ए कुनै छुटेको रहेछ भने अनि फेरि हामी गरौँला न के छ मेरो पनि त खासै के छैन हेर लकडाउन छ घरमै हो के टेन्सन होइन र पहिला यो तपाईले सर अस्ति त्यो यो गेम थ्योरीको जुन पढाउनु भएको थियो नि त्यो एक्जाम्पल 1 2 त्यो इम्पोर्टेन्ट भयो सर त्यो एक्जाम्पल 1 एउटा थियो एक्जाम्पल 1 लिएर कन्क्लुड गर्नु भनेकै द्याट इज नास इक्विलिब्रियम हो गेम थ्योरीबाट आए पनि दुईटा क्वेसन आउँछ एउटा चाहिँ एक्जाम्पल 1 गरेर स्टार्टिङ त्यही टेबल राखेर ठ्याक्कै तिमीले दिस कन्सेप्ट वाज डेभलप बाई जोन न्यास भनेर सुरु गरेर एक्जाम्पल दियो त्यस पछाडि ठ्याक्कै हामीले जे निकाल्छ टेबलबाट त्यही कन्क्लुड गरेर त्यही न्यू एक्जाम्पल 1 कम्प्लिट भयो भने द्याट्स द एउटा मात्र टेबल बनाएर कन्क्लुड गरे भइहाल्छ त्यो लेखेर कन्क्लुड गर्छ द्याट्स द नास इक्विलिब्रियम सिधै हो त्यस पछाडि त्यहाँबाट आउने भनेको अर्को क्वेसन भने प्रिजनर्स डेलेमा हो कि हो बुझ्यो नि कुरा प्रिजनर्स डेलेमा हो अनि त्यस पछाडि प्रिजनर्स डेलेमा हेर त्यो पनि मैले गरिसकेको छ त्यहाँबाट हुन्छ प्रतिमा सबैले अरू भन्न केही छ भनेदेखि अरू केही मैले पढाएको छैन नपढाएको के अरू सोध त पहिला अनि म त्यस पछाडि नपढाएको कुराहरू छ भने म गरिदिन्छु कस्ट प्लस प्राइसिङहरू मैले पढाएको होइन र कि मैले स्लाइड दिएन कि त्यो भएर हो कि त्यही भयो होला स्लाइड के मलाई सर कस्तो कन्फ्युज भयो कि प्राइसिङ त चाहिँ प्राइसिङ स्ट्र्याटेजीको चाहिँ स्लाइड कन्फ्युज भयो छ स्लाइड छ उचिता प्राइसिङ स्ट्र्याटेजीको चाहिँ स्लाइड छैन तर मैले पढाएको हो कि हैन भन्न त पहिला त्यो छ भने पढ गर्ने छैन भने म आज पढाइदिन्छु के फरक पर्दैन पढाएको जस्तो लाग्दैन मैले पनि तर स्लाइड छैन मलाई त सर यो मार्केट प्रिडिक्सनहरु चाहिँ पढाउनु भयो जस्तो लागेको छ नि स्किमिङहरु चाहिँ गाइस तिमीहरु पनि ओके सबैजना त्यही हो सबै कुराहरु के छुटेछ त्यो कुराहरु सबै एक मिनेट है मेरो अर्को डिभाइसमा चाहिँ त्यही भएर म अर्को डिभाइसबाट जोइन गर्छु है त यसको हाम्रो के पो थियो यार मिटिङ आइडी के हो 98
प्राइसिङ प्र्याक्टिसेस यस ओके प्राइसिङ प्र्याक्टिसेस हेरेको थियो यो कुराहरू हामीले हेरे कस्ट प्लस प्राइसिङहरू हेरेको थियो यो फर्मुलाहरू राखेर याद छ सम्झु त छैन भने अब म पढाइदिइहाल्छु डोन्ट वरी अब के हुन्छ भन्दाखेरि सुनिरहेको छ है एम आई बिङ अडेबल एभ्रिथिङ इज फाइन सबै ठिक छ Yes, sir. ओके ल पढेको याद आयो कि छ कि छैन रहेछ भन त ल नहुन पनि सक्छ है फेरि नट स्योर है म पनि त्यही भएर भने ओके ल हेर कस्ट प्लस प्राइसिङ भनेको वान अफ द मोस्ट युज प्र्याक्टिकल मेथड अफ प्राइसिङ हो क्या इट इज अनि फेरि हाम्रोमा चाहिँ के भनेको छ भने यो भनेको चाहिँ यसको ओरिजिनल टाइटल हो कस्ट प्लस प्राइसिङ भनेको यो कस्ट बेस प्राइसिङ हो क्या यसरी भन्छ क्या यसलाई कस्टमा बेस भएको प्राइसिङलाई कस्ट बेस भन्ने हो त्यो भएर हामी यसलाई के गरिदिने भन्दाखेरि तिनीहरूको त्यो बेस्ट केमा हो भनेर हाम्रो सिलेबसले दिएको छ जम्मा प्राइसिङ भन्ने क्या हाम्रो इकोनोमीमा यिनीहरू मात्रै हो के भनेपछि अब तिमीहरू धेरै तनाव नलिने है त त्यस पछाडि छुटेको रहेछ भने पनि नो प्रब्लम म छँदैछु है त ओके तर मलाई पनि नट स्योर यो टपिकसम्म चाहिँ ओके ल हेर है त द प्राइस अफ प्रोडक्ट इज डिटरमाइन्ड बाई एडिङ सम मार्कअप अन एभरेज कस्ट अफ प्रोडक्सन भन्न खोजेको अनि सो कल द मार्कअप प्राइसिङ अर फुल कस्ट प्राइसिङ पनि भन्छ क्या अन्त 2 स्टेप्समा डेफिनेटली डिटरमाइन द एभरेज कस्ट फर्स्ट वान हामी पहिला त फर्स्ट स्टेपमा के गर्छ वी हेभ टु डिटरमाइन द एभरेज कस्ट एन्ड देन आफ्टर के हुन्छ अनि वी एड द मार्कअप ओभर कस्ट एन्ड द सेट द प्राइस अब हामी त्यो डिटरमाइन गरेको एभरेज कस्टमा एउटा मार्कअप गर्छ क्या जस्तो कस्ट कति छ हाम्रो मेबी 100 छ अब मार्कअप कति भयो भन्दाखेरि चाहिँ मेबी हामीले 20% राख्यो भने अब त्यो मार्कअपलाई एड गर्छ क्या हामीले जस्तो मार्कअप अन प्राइस यम इज इक्वल टु प्राइस माइनस एभरेज कस्ट डिभाइडेड बाई एभरेज कस्ट गरेर पी इज इक्वल टु एसी अनि ब्राकेटमा 1 प्लस एम यसलाई क्रस मल्टिप्लिकेसन गरेर हो यो तरिकाले चाहिँ के गरिरहेको हुन्छ भन्दाखेरि यो फर्मुला डेभलप गर्छ क्या हामीले अब नाउ सी द एक्जाम्पल हामीले कसरी गर्ने रहेछ त टीसी इज इक्वल टु टोटल कस्ट भनेको हाम्रो 4000 आउटपुट 500 अब एभरेज कस्ट फाइन्ड आउट गरेर कति भयो 8 भयो मार्कअप कति राख्यो हामी 25% राख्यो भनेपछि के भयो त हाम्रो फर्मुला पी इज इक्वल टु एसी इन्टु 1 प्लस एम भनेको एभरेज कस्ट 8 भयो ब्राकेट 1 प्लस मार्कअप भनेको 25% भनेको 0.25 इक्वल्स टु 10 भनेपछि प्राइस 10 हुने रहेछ क्या कस्ट प्लस यो भनेको कस्ट बेस प्राइसिङ हो क्या यसरी जाने बुझ्यो मार्क यो भन्ने के रहेछ त अब कस्ट प्लस प्राइसिङ भने त्यसरी गयो अब इन्क्रिमेन्टल प्राइसिङ यो पनि कस्ट बेस प्राइसिङ नै हो क्या यो चाहिँ मार्जिनल कस्ट निकाल्ने हो क्या यसको लागि यसरी जानुपर्छ क्या मस्ट युजफुल इन डिसिजन मेकिङ रिलेटेड टु द expansion of the production unit or start new services. The firm will decide to increase its output, start new production system if incremental revenue is greater than the incremental cost. Suppose हाम्रो के हुन्छ भन्दाखेरि हामी नर्मली काम भइरहेछ त कुनै एउटा एडिसनल त्यही काम हामीले थप्यो भने एउटा एडिसनल प्लान्ट हामी इन्क्रिज गर्यो भने त्यो बेलामा चाहिँ हामी के हुन्छ एटलिस्ट द रेभिन्यू इज इन्क्रिमेन्टल त्यो एउटाबाट बढेको रेभिन्यू चाहिँ अर्कोसँग ग्रेटर भयो भने चाहिँ के हुन्छ द्याट प्राइस इज एक्सेप्टेबल भन्न खोजेको इन्क्रिमेन्टल रेभिन्यू इज ग्रेटर देन कस्ट अब यसको लागि सिम्पली यो कस्तो बेलामा हुन्छ त सी द एक्जाम्पल currently Simbricare is operating 2 flights per day from Kathmandu to Shimara with profit 50,000 per flight era Kathmandu बाट Shimara 50,000 per flight को profit छ कल्लाई Simbricare लाई but due to the high demand Simbricare plans to increase the one more flight अब हामी त्यो एडिसनल थर्ड फ्लाइट को कुरा गरिरहेछ है याद गर्ने one more flight to Shimara from Kathmandu with following information see that the incremental flight को cost fuel cost कति भयो 50,000 flight attendance cost 25,000 airport tax 5,000 भनेपछि टोटल हाम्रो 80,000 कस्ट भएछ थर्ड फ्लाइट को है अगाडिको दुईटा त 50,000 प्रॉफिट छ नो प्रब्लम अब रेभिन्यू कति हुन्छ थर्ड फ्लाइट को हेर त ल एयर फेयर पर प्यासेन्जर 5,000 एक्सपेक्टेड ट्राभलर थर्ड फ्लाइट को 18 जानु भयो 18 जना एटलिस्ट हिँड्यो भनेदेखि एयर फेयर 5,000 लिने हो भने के हुन्छ 90,000 भयो भनेपछि के भयो त ल भन्नु त 90,000 भनेको के भयो त रेभिन्यू 90,000 कस्ट 80,000 भनेपछि हाम्रो माथि फर्मुला के त यारै इन्क्रिमेन्टल रेभिन्यू इज ग्रेटर देन कस्ट भयो भने के हुन्छ द्याट प्राइस इज एक्सेप्टेड भनेपछि के भयो त यहाँ इन्क्रिमेन्टल रेभिन्यू इज 80,000 इन्क्रिमेन्ट कस्ट इज रेभिन्यू इज 90 कस्ट इज 80,000 भनेपछि
therefore it is the right decision to operate the third flight to Shimala. भनेपछि यसलाई चाहिँ हामी के भन्छ, यो पनि के हो त कस्ट बेस्ड प्राइसिङ नै भयो के, यसलाई हामी के भन्छ इन्क्रिमेन्टल प्राइसिङ। डेफिनेसन दियो, एक्जाम्पल दियो कि कति सजिलो छ यसमा, खासै त्यस्तो तनाव लिनु पर्दैन। बुझे यहाँसम्म, बुझ्यो कि बुझेन पहिला भन्दैछु। मलाई लाग्छ मैले छुटाकै रहेछ हो, त्यस्तो लाग्यो मलाई। मलाई पनि त्यस्तै लाग्छ। हो ओके ठिक छ, नो प्रब्लम। ओके बुझ्दैछ नि यहाँसम्म, ठिक छ अहिलेसम्म? ओके ल अब नाउ पिक लोड प्राइसिङ हेर। पिक लोड प्राइसिङ भनेर चाहिँ के नि थाहा छ? अब यो चाहिँ सिम्पल म बुझ्ने ल्याङ्ग्वेजमा भनिदिन्छु, अनि त्यसो हुँदा सजिलो हुन्छ। अनि बाँकी त एक्जाम्पल हेर न सिद्धिहाल्छ कुरा। जस्तो कहिलेकाहीँ पिक लोड प्राइसिङ भनेको चाहिँ कस्तो प्रोडक्टहरू हुन्छ भने जुन कुरा चाहिँ हामीले स्टोर गर्न नमिल्ने क्या, लाइक इलेक्ट्रिसिटी, ट्रान्सपोर्टेसन, टेलिफोन, यस्तो खालको सर्भिसमा यो प्राइसिङ मेथड अप्लाई गरिन्छ क्या। यसमा चाहिँ के हुन्छ त हाम्रो यिनीहरू भनेको भ्यालु बेस्ड प्राइसिङ हो क्या। यो भनेको फेरि पिक लोड भने जस्तो कि उसको भ्यालुको कुरा चाहिँ भ्यालु बेस्ड प्राइसिङ हो क्या यो भने। जस्तो यसको भ्यालु कुन बेला इम्पोर्टेन्ट, जस्तो हेर न ट्रान्सपोर्टेसन चाहिँ के गर्ने 9 देखि 10-11 बजेसम्मको बस भाडा चाहिँ के गर्ने, बुढा नीलकण्ठबाट रत्न पार्क गएको चाहिँ 40 रुपियाँ लिने, त्योदेखि पछाडि चाहिँ के गर्ने भन्दाखेरि 20 रुपियाँ मात्र लिने क्या। यो भने के भयो पिक लोड प्राइसिङ भयो क्या। बुझ्यो? जस्तो इलेक्ट्रिसिटी पनि बिहान के भन्छ बेलुकाको 6 बजेदेखि 8 बजेसम्म पर युनिट 20, बाँकीको पर युनिट 5 भनिदिने कि। यो भने के पिक लोड प्राइसिङ भयो। जस्तो तिमीहरू हुन्छ नि के भन्छ टेलिफोन सर्भिसेसले पनि डे टाइममा इलेक्ट्रिसिटी के भन्छ पर मिनटको फी हाई राख्छ, अनि नाइट टाइममा सस्तो राख्छ। यही त हुने होइन, बिजनेस आवर पिक भएको टाइममा महँगो, नत्र पनि सस्तो। यही हो कि पिक लोड प्राइसिङ भनेको। बुझ्यो कुरा अब गर्न सक्छ? हेर त अब त बुझिहाल्छ तिमीहरू, सर पढ्दै जाउँछ। हाई प्राइस विल बी डिटरमाइन्ड एट द टाइम विथ द हाई डिमान्ड, द्याट इज पिक टाइम, एन्ड द लो प्राइस विल बी डिटरमाइन्ड एट अफ टाइम। होइन यही कुरा त हो। देयर सुड बी द भेरिएन्ट अफ डिमान्ड इन डिफ्रेन्ट टाइम्स। त्यही कुरा। प्रोडक्ट क्यान नट बी स्टोर। यस्तो कुन बेला गर्ने भने जुन प्रोडक्ट हामी स्टोर गरेर राख्न मिल्दैन त्यस्तोमा हुन्छ। पिक लोड प्राइसिङ बुझ्यो कुरा यसमा? त्यही भएर हेर नि फिगर राखिदियो। एउटा एआर र एमआर भनेको माथि पिकको लागि माथि प्राइस राख्थ्यो, अर्को एआर र एमआर गर्थ्यो, त्यही एमसीले काट्थ्यो, त्यसलाई चाहिँ फेरि तल प्राइस राख्थ्यो। यो P1 प्राइस भनेको अफ टाइमको लागि प्राइस भयो, P2 प्राइस भनेको पिक टाइममा हुने प्राइस। यसलाई भन्छ पिक के भन्छ यसलाई पिक लोड प्राइसिङ भन्छ। यो भनेको हाम्रो भ्यालु बेस छ, त्यसको भ्यालु त प्रोडक्टको भ्यालु कतिखेर छ होइन, त्यस्तो प्रोडक्टको भ्यालु चाहिँ कतिखेर इम्पोर्टेन्ट छ त्यही बेला हाई प्राइस राख्ने, यसलाई भन्छ भ्यालु बेस्ड प्राइसिङ भन्ने के। भन्न खोजेको बुझ्दैछ नि हाम्रो सिलेबस कसरी म्याचिङ हुँदो रहेछ भन्ने कुरा। प्राइसिङहरू बुझ्दैछ है? ओके यसरी नै जाने हो। एक्जाममा सोद्धाखेरि चाहिँ त्यही सिलेबसलाई सोद्धा चाहिँ यही नाम लगाएर सोध्छ नि, फेरि याद गर्नु। पिक लोड भने के, टु पार्ट ट्यारिफ प्राइसिङ भने के। ल हेर अब टु पार्ट ट्यारिफ प्राइसिङ के भनेको भने वाट इज द मिनिङ अफ टु पार्ट ट्यारिफ भनेको के, हामी दुईटा तरिकाले प्राइस लिन्छ अरे के, त्यसलाई हामी टु पार्ट ट्यारिफ भन्छ के। जस्तो के हुन्छ हाम्रो फोन पार्कमा जाँदाखेरि हेर्न 100 रुपियाँ लिन्छ, अनि भित्र पनि प्रत्येक गेम हुन्छ नि, जति पनि स्पोर्ट्सहरू छ गेमहरू छ सबैको छुट्टा छुट्टै प्राइस लिन्छ कि फेरि। यो भने के टु पार्ट ट्यारिफ होइन। यदि यसलाई सिंगल प्राइसिङ गरेको भए के हुन्थ्यो, इन्ट्रान्सदेखि लिएर सबै एकैचोटि एउटा प्राइस 2000 रुपियाँ लिनुपर्छ। 2000 लिने हो भने त कोही छित्र छिर्दैन हो कि भन त ल। तर के हुन्छ थाहा छ, हामीलाई पहिला 100 रुपियाँ लिन्छ, 100 रुपियाँ हो भन्छ, अनि भित्र पनि बच्चाहरूले जबरजस्ती गर्छ, हेर लास्टमा 2000 सघाइदिन्छ। तर के हुन्छ हामी सुरुमै 2000 टिकट भनेको जाँदैछ कि फेरि। तर के हुन्छ 2000 को एन्ट्री गराएर हेर्न हामीसित टु पार्ट क्या, एउटै प्राइसिङको दुईटा पार्टमा डिभाइड गर्छ क्या। जस्तो एउटा क्लबको मेम्बरसिप फी लिन्छ, अर्को मन्थली फी लिन्छ क्या, द्याट इज टु पार्ट प्राइसिङ भयो कि। हेर्दैछ नि होइन, कहिलेकाहीँ ल्यान्डलाइन फोन लियो भने इन्स्टलेसन चार्ज छुट्टै, त्यस पछाडि बाँकी अर्को छुट्टै कि। यो भने टु पार्ट ट्यारिफ प्राइसिङ भयो कि। यस्तरी हुन्छ कि यो भने। नाउ अन्डरस्टुड? हेर त ल यही कुराहरू मात्र भन्ने चाहिँ यो कस्तो हुन्छ, ट्यारिफ अफ ल्यान्डलाइन फोन, क्लब मेम्बरसिप, इलेक्ट्रिसिटी चार्ज होइन, इन्ट्रान्स फी एट फन पार्क्स होइन, क्रेडिट कार्ड चार्जेस होइन, एउटा क्रेडिट कार्डको इन्ट्रेस्ट पनि लिन्छ अनि मन्थली पनि लिन्छ कि। यही त हो कुराहरू। यसलाई भन्छ टु पार्ट ट्यारिफ प्राइसिङ। ल अर्को हेर यहाँनिर फेरि अब हामी मल्टिपल प्रोडक्ट प्राइसिङ पनि भन्छ क्या यसमा। हेर
मल्टिपल प्रोडक्ट प्राइसिङ भनेको के इन टुडेज कम्पिटेटिभ मार्केट होइन अलमोस्ट अल कम्पनीज प्रोड्युस द मल्टिपल मोडल्स स्टाइल्स एन्ड साइजेस अफ आउटपुट एन्ड इच अफ दिस भेरिएन्ट्स क्यान रिप्रेजेन्ट अ सेपरेट प्रोडक्ट फ्रम द प्राइसिङ पर्पसेस although multiple product pricing requires some basic analysis of two will be complicated in the demand and providing interrelations. One multiple product may be the demand for interrelation, substitute or complement the goods or production interrelation को कुरा जस्तो multiple product भनेको के हुन्छ भन्दाखेरि when the products are jointly produced in fixed production, these products are considered as production packages for the separate allocation of cost here. अनि pricing done by considering जस्तो यहाँ के हुन्छ भन्दाखेरि हामीले एउटा फार्मरले सिप प्रोडक्सन गर्नु भने के सिपको प्राइसिङ के हुन्छ र सिपको मिटको पनि प्राइसिङको पनि कुरा गर्छ सिपको उलको पनि प्राइसिङ हुन्छ त्यो दुईटैलाई जोडेर के हुन्छ त भन्दा जुन प्राइस राख्छ त्यसलाई चाहिँ हामी के भन्छ यसलाई मल्टिपल प्रोडक्ट प्राइसिङ भन्छ के यसरी राख्छ क्या र बुझेको बुझेन आउनु त इम्पोर्टेन्ट यस्तो खालको जस्तो एउटा कुनै मोटर बाइक कम्पनीमा टायर बाहिरबाट किनेर ल्यायो भने पनि के हुन्छ त्यो टायरको पनि त्यो भन्दा पनि यो सिप नै सबभन्दा गुड एक्जाम्पल हुन्छ अनि त्यही भएर फाइनली त्यो टायर चाहिँ अहिले ट्रान्सफर प्राइसिङमा सजिलो हुन्छ कि त्यसको एक्जाम्पल अहिले एकछिनमा न दिस इज अल अबाउट यो के भयो त यस्तै नि जानेर अनि भनेपछि दुईटैको सिपको प्राइस भनेको लास्टमा सम टोटल अफ उलको र मिटको प्राइस जोडेर जुन प्राइस राख्छ यही हो मल्टिपल प्राइस भनेको के यसलाई नै हामी के भन्छ यो मल्टिपल प्रोडक्ट प्राइसिङ भनेको थियो दुईटा प्रोडक्टको सँगै जोड्ने प्राइसिङ भयो अब नाउ ट्रान्सफर प्राइसिङ यो चाहिँ हेरेन फेरि ट्रान्सफर प्राइसिङ भनेको यहाँ त गुड एक्जाम्पल टायर्सको दिएको छ यहाँ जस्तो बजाज कम मोटर बाइक पनि बनाउँछ अनि यतातिर टायर आफैले पनि बनाउन सक्छ बाहिरबाट पनि ल्याउन सक्छ क्या तर बाहिरबाट टायर ल्याएर बाइक बेच्दाखेरि के हुन्छ त्यो टायरको प्राइस पनि ट्रान्सफर गरेर बाइकमै जोडेर दिने हो कि त्यसलाई भन्छ ट्रान्सफर प्राइसिङ भन्ने क्या सिधा यिनीहरू भयो ट्रान्सफर प्राइसिङ भयो यसरी हामी जोड्ने हो एमसी गरेर सम टोटल दुईटैको प्रोडक्ट जोड्ने अनि हामी दुईटा केसको निकालेर गरिदिने त्यति मात्र देख्छौँ यो प्रेडाटरी प्राइसिङ भन्ने के थाहा छ यो भनेको चाहिँ तिमीलाई मार्केट पेनिट्रेट गर्ने हो क्या हाम्रो सिलेबसमा मार्केट पेनिट्रेटिङ मार्केट स्किमिङ भन्छ नि हो यिनीहरू हो कि यो स्किमिङहरू भयो यिनीहरू चाहिँ यो स्किमिङ भयो यो के भन्छ ट्रान्सफर प्राइसिङ भन्ने यो मार्केट यो पेनिट्रेटिङ गर्नु भनेको चाहिँ कस्तो हुन्छ थाहा छ एक्ट अफ सेटिङ प्राइस भेरी लो टु इलिमिनेट द कम्पिटिसन क्या पेनिट्रेट गरिदिने क्या मार्केटलाई डुबाउने खालको पेनिट्रेसन गर्ने खालको प्राइसिङलाई हामी प्रेडाटरी प्राइसिङ भन्छ जस्तो फर इक्जाम्पल नारायण दाईको माछा गल्ली मोमो पसलको छेउमा अर्कोले ल्याएर मोमो पसल गर्यो भने के हुन्छ थाहा छ नारायण दाईको त एकदम पपुलर छ उसलाई कम्पिटिटर मन पर्दैन नारायण दाईले के गर्छ उसको मोमोको प्राइसै आधा घटाइदिन्छ कि अनि त्यसले गर्दा के हुन्छ झन् चलेको राम्रो मोमो पसल झन् आधा दियो भने के हुन्छ उसको सुक्छ अनि छेउको पसल मोमो बन्द हुन्छ अनि बन्द भएपछि जुन खालको बन्द गर्नलाई लसमा भए पनि जुन प्राइस चार्ज गर्छ नि त्यसलाई भन्छ कि प्रेडाटरी प्राइसिङ यो भनेको मार्केटलाई पेनिट्रेट गरायो कि यो भने यस्तो खालको भयो सिधा एक्जाम्पल यहाँ पढ त स्लाइड पढ त ल अब नगर्ने द एक्ट अफ सेटिङ प्राइस इज भेरी लो टु एलिमिनेट द कम्पिटिसन dominant firm in the competitive market deliberately set very low price of the commodity in order to prevent competition. Thus price made lead off for the small firm to bear losses. कहिलेका लस पनि हुन्छ र उनीहरूलाई के गर्छ अनि लसेस अनि ड्यू टु व्हिच दे विल लीव द इन्डस्ट्री एन्ड लिसन कम्पिटिसन है त्यहाँ के भन्छ कम्पिटिसन हटाउने र मार्केटबाट हटाउने कि तिनीहरूलाई त्यसलाई भन्छ मार्केट पेनिट्रेट गर्ने प्राइसिङ हो के भन्छ कि प्रेडाटरी प्राइसिङ सी गो टु द प्राइस यही कुरा त हो तर यो चाहिँ प्राइसिङ इलिगल होइन एन्टी ट्रस्ट ल भन्दा अन्डर एन्टी ट्रस्ट लमा इलिगल हुन्छ यस्तो गर्न पाउँदैन तर नाउ सी यही मात्र के छ हाम्रो प्राइसिङ मेथड्स भने यति त हो यहाँभन्दा तल त मैले इकोनोमिक डिस्क्रिमिनेसनको कुरा वाइज डिफ्रेन्स राखेको छ यो हामीले पढ्नु पर्दैन जस्तो यो प्राइस डिस्क्रिमिनेसन पनि यही छ यहाँबाट हेरे पनि हुन्छ मैले अस्तिको स्लाइडमा पनि राखिदिएको छु सेकेन्ड डिग्री फर्स्ट डिग्री थर्ड डिग्री अस्ति भनेको छ मैले यो फिगर बनाएर जाने हो भने यहाँबाट गए पनि हुन्छ प्राइसिङ उसको यो पनि हेर मिलेन भने मलाई सोध न के पुग्दैन बुझेन भनेदेखि यहाँ पनि छ है प्राइस डिस्क्रिमिनेसनको हेर्ने त ओके अब मेरो कुरा ध्यान दिएर सुन्ने सबैजनाले यो पहिलामा स्लाइड पठाइदिइहाल्नु कसलाई पठाइदिउ हुन्छ सर पठाइदिन्छु अर्चनालाई पठाइदिन्छु ल हुन्छ सर अब अलिकति आइडिया भयो हेर यो पनि स्लाइड पठाइदिइसकेपछि
यहाँनेरि ओलिगोपोलीको पनि छ, यहाँ धेरै ठुलो यो च्याप्टर जस्तो छ है। यहाँनेरि सर हेर्नु तलपट्टि छ, यहाँनेरि फर्स्ट डिग्री सेकेन्ड डिग्री र थर्ड डिग्री प्राइस डिस्क्रिमिनेसन, अनि प्लस हामीले अर्को के पनि छ त, कस्तो नेटै स्लो भएर न क्रिएटिङ द लिङ्क भइरहेछ, गइरहेको छैन। ल सुन्न त सुनिरहेछ है मेरो साउन्ड। यही कुरा हो, यसलाई पनि हेर। अब प्राइसिङ मेथड्सहरू मलाई पनि पढाएन कि जस्तो लाग्यो, चुक्कै छु क्या यार तिमीहरूको क्लासमा। मैले धन्न प्रतिमा तिमीले सम्झाएछ, कसले सम्झाएको यो प्राइसिङ प्र्याक्टिसेसहरू? थ्याङ्क यू भनिदेऊ। ल उत्सिका थ्याङ्क यू सो मच। तिमीले मैले भन्ने त होइन, तिम्रो साथीहरूले भन्ने तिमीलाई, मलाई त के हुँदो रहेन त। पछि तिमीलाई घाटा हुन्छ नि एउटा क्वेसन आएको भएदेखि। उत्सिका ल थ्याङ्क यू मेरो साइडबाट। हामी घाटामा नै के भने किन नि घाटामा हो? अरू सब्जेक्ट पनि छन् सर। ए मैले त मेरो साइडबाट त अब त हेऱ्यो होला नि सबै, कुनै मैले सबै हामी डिस्कसन गरिसक्यो नि है। अब त टेन्सन छैन। बरु तिमीहरू जहाँ बुझ्दैन मलाई सोधेर फोन गरेर अनि आऊ न त, नत्र भने के भयो यार, यो त हुँदै भएन त।